सानो विदेश को जागिर न हो, साथी भाई उल्लो पल्लो घर भेटघाट गर्दा गर्दै दुई महीना को छुट्टी पनि यत्तिकै बित्न थालिसक्यो। तिमीसँग बसेर रमाइलो गर्नलाई पनि समय नै पुगेन। अ साच्चै सानो, पर्सि बेलुका माथि हजुरबुवाको घरमा लाखबत्ती र एकाह पूजा छ, पञ्चे बाजा बजाउने दाईहरू पनि आउने रे। त्यतै आउनु र बाजाको तालमा रमाइलो गर्दै नाच्नु पर्छ है, जसरी पनि आउनुहोस् ल। खासै समय त छैन, कर गरिहाल्यौ, हुन्छ आउँला नि त। यसो केटाहरूलाई लिएर तिमी पनि साथीहरू लिएर आऊ है ल। हुन्छ नि त, बेलुका खाना खाएर 8 बजेतिर चौतारोमा भेटेर सँगै जाउँला नि। कसले किनै लान्छ र मरेर बिताउ जीवन रमाइलो गरेर, जिन्दगानी यस्तै हो यहाँ सम साथी चे बाजा थोक साइन चम साथी लान्छर मरेर बिताउ जीवन रमाइलो गरेर, जिन्दगानी यस्तै हो सम साथी चे बाजा थुक साइन चम साथी मारी लानु कसले पोके छरा, पञ्चे बाजा थुक साइन चम साथी स्वार्थी संसार भनेर
अमृत बुटी खाएको कुरै छ जन्मिएको मर्नलाई हो रहेछ जिन्दगानी यस्तै हो समसाथी सानो अब भेट्ने दुई वर्षपछि त होला बाचा तालमा उठी बसी नाचौँ तिमी र म आऊ न ला त भाइ हामी नाच्छौँ तिमीहरू यो मोबाइलबाट भिडियो खिच त गाउँघर अनि तिम्रो याद आउँदाखेरि यही भिडियो हेर्नुपर्छ है सानो ए जाम अब त बिहानको दुई बजिसकेछ भैँसीले पानी तताउने बेला भयो बाउ आमा उठ्ने बेला भयो मार्छन् थाहा पाए त कसरी कमाउने कमाए सियारकै हो रमाउने जिन्दगानी यस्तै हो समसाथी कसरी कमाउने कमाए सियारकै हो रमाउने जिन्दगानी यस्तै हो समसाथी मरिरहनु कसले पो के छ र पञ्चे बाजा साथी मारिलानुका
पञ्चे बाजा थोक सँगै नाचम साथी सादा जीवन उच्च नै ध्यान जाओस् राम्रो काम गरेर ज्यान जाओस् जिन्दगानी यस्तै हो हाँसम साथी हो अब त दुई वर्षसम्म के गरी बस्ने हो गाउँभरि कुरा काट्न थालिसके दुई वर्षपछि आएर यस्तै बाजा बजाएर भित्राउन नि लाठी किन रोएको कहिलेकाहीँ फेसबुकमा कुरा गरौँला माथि डाँडामा नेटले काम गर्छ त्यहीँ जान्छु र अफलाइन म्यासेज छोड्छु ल भइहाल्छ नि बेला बेलामा याद आउँदा फुर्सद पाउन साथ म फोन गरिहाल्छु नि बरु राम्रोसँग पढ्नु नि तिमीले ल है त म जान्छु साथीहरू पनि गइसके